तपाईहरु सबजनालाई आज पनि फेरि मेरो तर्फबाट नमस्कार। आज तपाईहरुलाई मैले यस्तो मिठो एउटा ट्युन है बाँसुरीमा यसो कहिलेकाहीँ बजाउनलाई मजा आउँछ। यो नोकिया ट्युन चाहिँ यसो सिकाइदिने विचार गरेको छु। यो असाध्यै मिठो छ है। अब हामीले त्यो ट्युन सुन्दा चाहिँ त्यहाँ कर्ड र नोट बजेको भएर मिठो सुनिन्छ। तपाईलाई चाहिँ मैले यो ट्युन मात्रै सिकाएको। अब यसमा त कर्ड कसरी बजाउनु मिल्दैन है। यसको टोन मात्रै के नोट लागेको छ भनेर यति हो। अहिले मैले तपाईहरुको अगाडि यो डी को बाँसुरी बजाएको है। डी को बाँसुरीबाट मिठो सुनिन्छ। के गरे पहिला रे सा ग म। यो रेसा माथिको तार शब्दको रेसा है। यति रेसा ग म तीव्र म है। त्यसपछि यो पछि सेकेन्ड अब नि ध सा रे है त। यसरी अनि थर्ड भेज चाहिँ ध प पहिला अनि बडा मिठो छ। नि रे प रे सा ग म नि ध सा रे ध प नि रे प। ल आज मैले तपाईलाई बडा छोटो मिठो एकदमै असाध्यै मिठो बाँसुरीमा एउटा यो सिकाइदिएको छु। यो आशा सबलाई मजा आउँछ यो है। तपाईहरु थाहा हुनेले त थाहा छ, थाहा नहुने साथीहरुको लागि बडा मिठो ट्युन छ यो। यसले हामीलाई अलिकति मजा पनि आउँछ बेला बेलामा है। ल आशा छ मजा लिनुहुन्छ होला। ल तपाईहरु सबजनालाई धेरै धेरै धन्यवाद। अर्कोचोटिको फेरि क्लासमा भेटघाट भइहाल्छ। ल त्यतिन्जेलसम्मको लागि बाँसुरी बजाएर मजा लिनुस्। धेरै धेरै धन्यवाद।